चियाबारी इलाम इन्टरटेनमेन्ट युट्युब च्यानल फ्रम इलाम। नमस्कार तथा सुस्वागतम। रचना वाचनको एउटा नवीन श्रृङ्खला लिएर उपस्थित भएको छु म विमल अधिकारी अनि तपाईहरू हेर्दै हुनुहुन्छ चियाबारी इलाम युट्युब च्यानल। रचना वाचनको यो दौडानमा आज हामी चौथो श्रृङ्खला प्रस्तुत गरिरहेका छौं र यो चौथो श्रृङ्खलामा तमाम सम्पूर्ण साहित्यानुरागी महानुभावहरू तथा यस भिडियोलाई हेरिरहनुभएका दर्शक महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु र सुस्वागतम गर्न चाहन्छु। त आदरणीय दर्शक महानुभाव तथा साहित्यानुरागी महानुभावहरू, यतिखेर सम्पूर्ण जगत नै एउटा अप्ठ्यारो अनि विकराल परिस्थितिमा गुज्रिरहेको हामी सबैलाई सर्वविदितै छ र यो परिप्रेक्ष्यमा हामी धेरै गजल लेख्छौं, कविता, मुक्तक, कथा, उपन्यास, विभिन्न साहित्यका विधामा कलम चलाउने व्यक्तिहरू छौं र हामी एकजनाले सिर्जना गरेका कुराहरू अर्कोजनालाई प्रस्तुत गर्न सुनाउन पाउँदाखेरि आनन्द महसुस गर्छौं। त यही कुराको महसुस गर्दै यो विकराल परिस्थितिमा विभिन्न गजलकारहरूले तथा विभिन्न साहित्यकारहरूले सिर्जना गर्नुभएका विभिन्न सिर्जनाहरूलाई अन्य माझमा अन्य साहित्यकारहरू, अन्य पाठक वर्गहरू अथवा श्रोता वा दर्शक वृन्दहरूसम्म पुर्याउने उद्देश्यले यो कार्यक्रमको सुरुवात गरिएको थियो र आज चौथो हप्तामा आइपुगेको छ। एकदमै खुसी लागिरहेको छ र धेरै कुरा नगरिकन म आजको चौथो श्रृङ्खलाका लागि विभिन्न सामग्रीहरू, विभिन्न रचनाहरू वाचन गर्न लागिरहेको छु र आजबाट मैले केही नयाँपन यस कार्यक्रममा गजल मात्र वाचन गरिन्थ्यो, मुक्तक अथवा केही कविताहरू पनि विभिन्न रचनाकारहरूले, साहित्यकारहरूले उपलब्ध गराउनु भए त्यसलाई पनि वाचन गर्ने एउटा सोच राखेर आज थोरै केही मुक्तक कविताहरू पनि थप गर्ने जमर्को गरेको छु। त दर्शकवृन्द, आजलाई भने कार्यक्रमको सुरुवात गर्ने समय भइसकेको छ, त्यसकारण कति पनि ढिला नगरिकन एकदम सुन्दर सुन्दर गजलकारहरूले गजल लेखेर पठाउनु भएका ती सुन्दर गजलहरू वाचन गर्ने समय भइसकेको छ र म आजको कार्यक्रमको ढोका उगार्न चाहन्छु। यस कार्यक्रमका नियमित गजल सम्प्रेषक देउबाई नगरपालिका इलामबाट इलामेली टिकाराम दुलालले उपलब्ध गराउनु भएको यो गजल तपाईहरूको लागि। यादहरू र सम्झनाहरू बार बार आउँछ, यादहरू र सम्झनाहरू बार बार आउँछ, त्यही पलको झझलको लगातार आउँछ। यादहरू र सम्झनाहरू बार बार आउँछ, मझेरीबाट फर्की फर्की गहभरी आँसुली, मझेरीबाट फर्की फर्की गहभरी आँसुली, आफ्नै घर छोडेको दिलमा झन्कार आउँछ। यादहरू र सम्झनाहरू बार बार आउँछ, कर्म थलो र मेरी आमा सँगै नभएर होला, कर्म थलो र मेरी आमा सँगै नभएर होला, मनभरि कहिलेकाहीँ त कुविचार आउँछ। यादहरू र सम्झनाहरू बार बार आउँछ, सम्झौता गरेर भए पनि चलाउनु छ जिन्दगानी, सम्झौता गरेर भए नि चलाउनु छ जिन्दगानी, सुख आउँछ दुःख आउँछ यिनै दोधार आउँछ। यादहरू र सम्झनाहरू बार बार आउँछ, जति नै नमिठा पल भए नि उबेला घरमा छँदा, जति नै नमिठा पल भए नि उबेला घरमा छँदा, यादहरूमा मिठो आमा बाको प्यार आउँछ। यादहरू र सम्झनाहरू बार बार आउँछ, त्यही पलको झझलको लगातार आउँछ। यो सुन्दर गजलको लागि इलामेली टिकाराम दुलाललाई धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै आजको बसाइको लागि दोस्रो गजल उठान गर्न चाहन्छु। यस कार्यक्रमका लागि नव गजल सम्प्रेषक हुनुहुन्छ दुर्गा खत्री बिर्तामोड झापा, हाल गोलाखर्क भन्ज्याङ इलामबाट प्रेषण गर्नुभएको, उपलब्ध गराउनु भएको यो गजल। पिरतीको जातै मिठो सानो तिम्रो हातै मिठो, पिरतीको जातै मिठो सानो तिम्रो हातै मिठो, मदिरा के चाहियो र जवानीको मातै मिठो, पिरतीको जातै मिठो सानो तिम्रो हातै मिठो, सन्ध्याकालको अँधेरीमा पानी भर्ने पँधेरीमा, सन्ध्याकालको अँधेरीमा पानी भर्ने पँधेरीमा, प्रियालाई बोलाउने पिपिरीको पातै मिठो, पिरतीको जातै मिठो सानो तिम्रो हातै मिठो, सँगसँगै मेलापात
सँगसँगै घाँस पानी, सँगसँगै मेलापात, सँगसँगै घाँस पानी, हाँसो ठट्टा भन्दा बेसी एकान्तको बातै मिठो, पिरतीको जातै मिठो, सानो तिम्रो हातै मिठो, शीतल शीतल पवन चलोस् उमङ्गको दियो जलोस्, शीतल शीतल पवन चलोस् उमङ्गको दियो जलोस्, तिमी साथ भइदिए दिन भन्दा नि रातै मिठो, पिरतीको जातै मिठो, सानो तिम्रो हातै मिठो, सागर अटाउने मुटु पाएँ मैले जिन्दगीमा, सागर अटाउने मुटु पाएँ मैले जिन्दगीमा, तिमीसँग सजाएका सपनाको खातै मिठो, पिरतीको जातै मिठो, सानो तिम्रो हातै मिठो, मदिरा के चाहियो र जवानीको मातै मिठो। यो एकदमै सुन्दर गजलको लागि दुर्गा खत्रीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यस्तै सुन्दर गजलहरू प्रेषण गर्दै रहनुहुन अनुरोध पनि गर्न चाहन्छु। त्यस्तै आजको बसाइको लागि तेस्रो गजल उठान गर्न चाहन्छु। जीआर न्यौपाने माइजोग माई 5 सोयाङ इलामबाट उपलब्ध गराउनु भएको यो गजल। साना तिना दुःख पीडा भुलेर बाँच्नु पर्ने, साना तिना दुःख पीडा भुलेर बाँच्नु पर्ने, काँडै काँडा बीच पनि फुलेर बाँच्नु पर्ने, साना तिना दुःख पीडा भुलेर बाँच्नु पर्ने, अन्धकारले वरिपरि साम्राज्य बनाए पनि, अन्धकारले वरिपरि साम्राज्य बनाए पनि, दुनियाँलाई देखाउन खुलेर बाँच्नु पर्ने, साना तिना दुःख पीडा भुलेर बाँच्नु पर्ने, जस्तो सुकै परिस्थिति आए नि जिन्दगीमा, जस्तो सुकै परिस्थिति आए नि जिन्दगीमा, सातै रङको इन्द्रेणी झैँ घुलेर बाँच्नु पर्ने, साना तिना दुःख पीडा भुलेर बाँच्नु पर्ने, कयौं कयौं अधुरा सपनाका बस्तीमाझ, कयौं कयौं अधुरा सपनाका बस्तीमाझ, जानी जानी बर्खे भेल भुलेर बाँच्नु पर्ने, साना तिना दुःख पीडा भुलेर बाँच्नु पर्ने, काँडै काँडा बीच पनि फुलेर बाँच्नु पर्ने। यो सुन्दर गजलको लागि जीआर न्यौपाने माइजोग माई 5 सोयाङ इलाम उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यस्तै सुन्दर गजलको अपेक्षा राख्दछु। त्यस्तै आजको लागि चौथो गजल उठान गर्न चाहन्छु। विपिन भारद्वाज गोदक इलाम उहाँ यस कार्यक्रमका नियमित गजल सम्प्रेषक हुनुहुन्छ, उहाँलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु सुरुमै। र उहाँको गजल यसरी अगाडि बढ्छ। धेरै पुरानो भइसक्यो हाम्रो प्रेमको बन्धन, धेरै पुरानो भइसक्यो हाम्रो प्रेमको बन्धन, सुरु उनैबाट भयो हुनेछ उनैमा समापन, धेरै पुरानो भइसक्यो हाम्रो प्रेमको बन्धन, जति उडे पनि बादल खस्नै पर्छ थोपा बनी, जति उडे पनि बादल खस्नै पर्छ थोपा बनी, तसर्थ जिउँदाहरू मृत्युको विकल्प होइनन्, धेरै पुरानो भइसक्यो हाम्रो प्रेमको बन्धन, भो सोच्दैन सोच तलाउको असली गहिराई, भो सोच्दैन सोच तलाउको असली गहिराई, ऐनाले कति देखाउँदैन मस्तिष्कको वजन, धेरै पुरानो भइसक्यो हाम्रो प्रेमको बन्धन, आफ्ना बा आमालाई भगवान मान्दै नमान्नु, आफ्ना बा आमालाई भगवान मान्दै नमान्नु, ती मूर्ति भन्दा धेरै कमलो हुन्छ यिनको मन, धेरै पुरानो भइसक्यो हाम्रो प्रेमको बन्धन, म त्यही किताबको दुःख बोकेको कथा हुँ, म त्यही किताबको दुःख बोकेको कथा हुँ, जुन तिमीले मुस्कुराउँदै गरेथ्यौ विमोचन, धेरै पुरानो भइसक्यो हाम्रो प्रेमको बन्धन, सुरु उनैबाट भयो हुनेछ उनैमा समापन। यो सुन्दर गजलको लागि विपिन भारद्वाजलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै पाँचौं गजल उठान गर्न चाहन्छु। ताराकुमार थापा माइकजुग माई इलामबाट उपलब्ध गराउनु भएको, उहाँ पनि यस कार्यक्रमको लागि नवगजल सम्प्रेषक हुनुहुन्छ। उहाँको गजल यसरी अगाडि बढ्छ। अन्यायका बीजहरू मनैबाट फालौँ अब, अन्यायका बीजहरू मनैबाट फालौँ अब, हाते मालो गर्दै बढ्दै शान्तिको दीप बालौँ अब, अन्यायका बीजहरू मनैबाट फालौँ अब, हाते मालो गर्दै बढ्दै शान्तिको दीप बालौँ अब, कति गर्नु लुच्छा चुडी देश खोक्रो बनाउनलाई, कति गर्नु लुच्छा चुडी देश खोक्रो बनाउनलाई, तप्प चुइने ढिकुटीको मुसे दुलो टालौँ अब, अन्यायका बीजहरू मनैबाट फालौँ अब, काँधमा काँध मिलाएर सबैजना एकजुट भए, काँधमा काँध मिलाएर सबैजना एकजुट भए, सुन फल्छ लागि परे ढुङ्गा पत्थर गालौँ अब, अन्यायका बीजहरू मनैबाट फालौँ अब, अनेकतामा एकताको मूल मन्त्र जप्दै जप्दै,
अनेकतामा एकताको मूल मन्त्र जप्दै जप्दै विकास अनि समृद्धिलाई अङ्गालो नै हालौँ अब। अन्यायका बीजहरू मनैबाट फालौँ अब। नैतिकता र आदर्शका पाठ सिक्दै अघि बढ्न, नैतिकता र आदर्शका पाठ सिक्दै अघि बढ्न, झै झमेला आलटाल र अराजकता ढालौँ अब। अन्यायका बीजहरू मनैबाट फालौँ अब। हातेमालो गर्दै बढ्दै शान्तिको दीप बालौँ अब। तारा कुमार थापा माइजोगमाई इलाम, उहाँलाई यो सुन्दर गजल उपलब्ध गराउनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यस्तै गरी आगामी दिनमा पनि गजल सम्प्रेषण गर्दै रहन अनुरोध गर्न चाहन्छु। त्यस्तै त आदरणीय श्रोता, अघि नै मैले भने आजबाट मैले विशेष केही कविता र मुक्तकहरू पनि समावेश गर्दै गइरहेको छु भनेर। यतिखेर भने म केही मुक्तक उठान गर्न चाहन्छु। नन्दलाल बराल पोखरा 22 भुम्दीबाट उपलब्ध गराउनु भएको केही मुक्तकहरू उठान गर्न चाहन्छु। यदि आवाज छैन भने धुन हुँदैन, यदि आवाज छैन भने धुन हुँदैन, स्वाद बिनाको अलिनो हुन्छ नुन हुँदैन। यदि आवाज छैन भने धुन हुँदैन, स्वाद बिनाको अलिनो हुन्छ नुन हुँदैन। त्यस्तै उखान मिल्न जान्छ मनुष्यमा पनि, त्यस्तै उखान मिल्न जान्छ मनुष्यमा पनि। नर पशु भन्छन् जसमा गुण हुँदैन, यदि आवाज छैन भने धुन हुँदैन, स्वाद बिनाको अलिनो हुन्छ नुन हुँदैन। त्यस्तै दोस्रो मुक्तक उहाँकै नन्दलाल बराल। पहेँलो छ पित्तल पनि सुन हुन्छ र, ध्रुव तारा प्रकाश छर्छ जुन हुन्छ र। पहेँलो छ पित्तल पनि सुन हुन्छ र, ध्रुव तारा प्रकाश छर्छ जुन हुन्छ र। अनगिन्ती आपद विपद पर्छन् जीवनभरि, अनगिन्ती आपद विपद पर्छन् जीवनभरि। दुःख पच्न नसकेर रुन हुन्छ र, पहेँलो छ पित्तल पनि सुन हुन्छ र। यो सुन्दर दुई मुक्तकको लागि नन्दलाल बराल पोखरा 22 भुम्दी उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गजल वाचनकै क्रममा मुक्तक पछाडि फेरि गजलकै पालो भएको छ। आजको लागि 7औं गजल 6औं गजल राख्न चाहन्छु। मन्जु शर्मा देउमाई 5 क्याबुङ इलामबाट उपलब्ध गराउनु भएको यो गजल। नेता पनि राजा भए भोट पाएपछि, नेता पनि राजा भए भोट पाएपछि, नबन्ने काम बन्छ अचेल नोट पाएपछि। नेता पनि राजा भए भोट पाएपछि, गर्छु भन्दा मात्रै कहाँ चल्छ जिन्दगी हो, गर्छु भन्दा मात्रै कहाँ चल्छ जिन्दगी हो। हुन्न विश्वास विश्वासमा खोट पाएपछि, नेता पनि राजा भए भोट पाएपछि। महिना बित्छ वर्ष बित्छ आनाकानी गर्दा गर्दै, महिना बित्छ वर्ष बित्छ आनाकानी गर्दा गर्दै। कसले छोड्छ पैसा फल्ने भोट पाएपछि, नेता पनि राजा भए भोट पाएपछि। परिचय बनाउने बहाना त खोजेकै हो, परिचय बनाउने बहाना त खोजेकै हो। घात कसलाई हुन्न र हजुर चोट पाएपछि, नेता पनि राजा भए भोट पाएपछि। जनताको खुसीसँग खेल्यो होली वर्षौं र पो, जनताको खुसीसँग खेल्यौ होली वर्षौं र पो। चलाउँदैछन् हैकम आफ्नै भेडी गोठ पाएपछि, नेता पनि राजा भए भोट पाएपछि। नबन्ने काम बन्छ अचेल नोट पाएपछि। यो सुन्दर गजलको लागि मन्जु शर्मा देउमाई 5 क्याबुङ इलाम उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै आजको लागि 8औं गजल राख्न चाहन्छु। रेजिना आपागाई तेह्रथुमबाट उपलब्ध गराउनु भएको यो गजल। मलाई के थाहा को आएको हो को गएको हो, मलाई के थाहा को आएको हो के गएको को गएको हो। थाहा छ कहिल्यै फर्किँदैन त्यो जो गएको हो, मलाई के थाहा को आएको हो को गएको हो। तिमीले रूप बदल्यौ मन बुझाए यो सम्झिएर, तिमीले रूप बदल्यौ मन बुझाए यो सम्झिएर। आउँदा रोटी फर्किन्छ जाँदा पिठो गएको हो, मलाई के थाहा को आएको हो को गएको हो। के चल्दै थियो होला विधवा काकीको मनमा आज, के चल्दै थियो होला विधवा काकीको मनमा आज। पोहोर काका गएका अहिले छोरो गएको हो, मलाई के थाहा
को आएको हो को गएको हो। प्राण दिन्छु भनी बाटो मोड्नेले घामबाट सिक्नु, प्राण दिन्छु भनी बाटो मोड्नेले घामबाट सिक्नु। घाम युगौँबाट नबिराई एउटै बाटो गएको हो। मलाई के थाहा को आएको हो को गएको हो। थाहा छ कहिल्यै फर्किँदैन त्यो जो गएको हो। यो सुन्दर गजलको लागि रेजिना आपागाई तेह्रथुम उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यस्तै गजलहरू उपलब्ध गराउँदै रहनुहुन अनुरोध पनि गर्न चाहन्छु। गजल वाचनकै मोडमा छौँ र आजको बसाइको लागि 10औं गजल उठान गर्न चाहन्छु। यस कार्यक्रमका लागि नियमित गजल सम्प्रेषक हुनुहुन्छ प्रेम आचार्य, सूर्योदय नगरपालिका 13 लक्ष्मीपुर इलाम। उहाँको यो गजल यतिखेर उठान गर्न चाहन्छु। समय उधारो नीतिको सृजनामा मग्न छ, समय उधारो नीतिको सृजनामा मग्न छ। जिन्दगी वही खाताको गणनामा मग्न छ, समय उधारो नीतिको सृजनामा मग्न छ। सायद तिम्रै मात्र प्रतिबिम्ब देख्छ होला, सायद तिम्रै मात्र प्रतिबिम्ब देख्छ होला। हेर यो प्रकृति तिम्रै प्रार्थनामा मग्न छ, समय उधारो नीतिको सृजनामा मग्न छ। साँच्चै प्रिय लाग्छन् मलाई आफ्नै पलहरू, साँच्चै प्रिय लाग्छ मलाई आफ्नै पलहरू। यो क्षण उनकै खुसीको कामनामा मग्न छ, समय उधारो नीतिको सृजनामा मग्न छ। लोलाएका नयन अनिदाती रातहरू, लोलाएका नयन अनिदाती रातहरू। सम्भव हुनै नसक्ने सपनामा मग्न छ, समय उधारो नीति को सृजनामा मग्न छ। लाग्छ क्षितिज पनि एक कोहोरो टोलाउँदै, लाग्छ क्षितिज पनि एक कोहोरो टोलाउँदै। खास कुनै अतिरिक्त चाहनामा मग्न छ, समय उधारो नीतिको सृजनामा मग्न छ। जिन्दगी वही खाताको गणनामा मग्न छ। प्रेम आचार्य, सूर्योदय नगरपालिका लक्ष्मीपुर इलाम। उहाँलाई यो सुन्दर गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा यस्तै गजल सम्प्रेषण गर्दै रहन अनुरोध पनि गर्न चाहन्छु। त्यस्तै आजको बसाइको लागि अर्को गजल उठान गर्न चाहन्छु। चेतन अन्जान, देउमाई नगरपालिका इलाम। उहाँ पनि यस कार्यक्रमका नियमित गजल सम्प्रेषक र हामीलाई निरन्तर रूपमा सुझाव र सल्लाह दिने एकजना सल्लाहकारको रूपमा लिए मैले। उहाँलाई सुझाव सल्लाहको लागि धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र यतिखेर उहाँकै गजल चेतन अन्जान, देउमाई नगरपालिका इलाम, उहाँको गजल उठान गर्न चाहन्छु। चर्किँदैछ दायाँ पाटो छाती हजुरआमा, चर्किँदैछ दायाँ पाटो छाती हजुरआमा। दिनमा भन्दा धेरै दुख्छ राति हजुरआमा, चर्किँदैछ दायाँ पाटो छाती हजुरआमा। अरू व्यथा भन्दा बेग्लै हुन्छ मनको व्यथा, अरू व्यथा भन्दा बेग्लै हुन्छ मनको व्यथा। भन्छन् कोही हुन्न कहिल्यै जाति हजुरआमा, चर्किँदैछ दायाँ पाटो छाती हजुरआमा। धामी वैद्य ज्योतिषी र तीर्थ घुमी घुमी, धामी वैद्य ज्योतिषी र तीर्थ घुमी घुमी। चढाइनी धेरै फुलपाती हजुरआमा, चर्किँदैछ दायाँ पाटो छाती हजुरआमा। दुःख पाउने होस् कि तैँले भन्नुहुन्थ्यो सधैँ, दुःख पाउने होस् कि तैँले भन्नुहुन्थ्यो सधैँ। मेरा लागि मनै विश्वासघाती हजुरआमा, चर्किँदैछ दायाँ पाटो छाती हजुरआमा। धेरै भयो हजुरले छोडी स्वर्ग गएको, धेरै भयो हजुरले छोडी स्वर्ग गएको। रोई रोई बाँचेको छ नाति हजुरआमा, चर्किँदैछ दायाँ पाटो छाती हजुरआमा। दिनमा भन्दा धेरै दुख्छ राति हजुरआमा। यो सुन्दर गजलको लागि हजुरआमाप्रति समर्पित भन्नुभएको छ। उहाँको यो गजलका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै आजको बसाइको लागि अर्को गजल उठान गर्न चाहन्छु। दिनेश पौडेल अन्तिम, पर्वत ठुली पोखरीबाट उपलब्ध गराउनु भएको यो गजल। उहाँ यस कार्यक्रमको लागि नव सम्प्रेषक हुनुहुन्छ। यसर्थ पनि तिमीसँग मन जोडिएको छ, यसर्थ पनि तिमीसँग मन जोडिएको छ। तिमीसँगै बिताउन
जीवन जोडिएको छ, यसर्थ पनि तिमीसँग मन जोडिएको छ। हैसियतको तराजुमा नखोज मलाई तिमी, हैसियतको तराजुमा नखोज मलाई तिमी, एउटै मुटु फरक रहन सहन जोडिएको छ, यसर्थ पनि तिमीसँग मन जोडिएको छ। असम्भव छँदै छैन आँटे पुग्छ कालान्तरमा, असम्भव छँदै छैन आँटे पुग्छ कालान्तरमा, हेर धरतीसँग पनि त गगन जोडिएको छ, यसर्थ पनि तिमीसँग मन जोडिएको छ। जिन्दगीमा उतार चढाव हुनै पर्छ अलिअलि, जिन्दगीमा उतार चढाव हुनै पर्छ अलिअलि, यसैले होला मुनासँग मदन जोडिएको छ, यसर्थ पनि तिमीसँग मन जोडिएको छ। केही छैन खाली आउने खाली नै जाने हो, केही छैन खाली आउने खाली नै जाने हो, धन दौलत हुनेसँग नि कफन जोडिएको छ, यसर्थ पनि तिमीसँग मन जोडिएको छ, तिमीसँगै बिताउन जीवन जोडिएको छ। यो सुन्दर गजलको लागि दिनेश पौडेल अन्तिम पर्वत ठुली पोखरी उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यस्तै रचना उपलब्ध गराउँदै जानुहुन अनुरोध पनि गर्न चाहन्छु। त श्रोता, यिनै गजलहरूका साथमा आजको बसाइको लागि भने बिट मार्ने समय भइसकेको छ। मसँग धेरै अरू पनि गजलहरू रहेका छन्, तर समय अभावको कारणले सबै गजलहरूलाई मैले आज समावेश गर्न सकिनँ। मसँग केही कविताहरू पनि प्राप्त भएका छन्, यी कविताहरूलाई पनि आगामी दिनमा प्रस्तुत गर्दै लानेछु र गजल सम्प्रेषण, कविता मुक्तकहरू सम्प्रेषण गर्दै रहनुहोला, जसको लागि विमल अधिकारी वा चियाबारी इलामको मेसेज बक्समा यहाँहरूले आफ्ना रचनाहरू पठाउन सक्नुहुनेछ। साथै भरिसके यहाँले रचना पठाउँदा वर्डमा टाइप गरेर पठाइदिनु हुन अनुरोध गर्दछु र यो अनुरोधसँगै आजको बसाइको लागि भने म तपाईँ सम्पूर्ण महानुभावहरूसँग, दर्शक महानुभावहरूसँग यो भिडियो हेरिरहनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गजल उपलब्ध गराइदिनु भएकोमा सम्पूर्ण गजलकारहरू, त्यस्तै मुक्तक उपलब्ध गराइदिनु हुने मुक्तकार, त्यस्तै सम्पूर्ण रचना उपलब्ध गराउनुहुने आदरणीय सर्जकज्यूहरूलाई हार्दिक नमन व्यक्त गर्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु।